हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको सेट 33 को 100 इम्पोर्टेन्ट एमसीक्यू सेट रहेको छ। नन स्टप ऑब्जेक्टिभ प्रिपरेसन हुन्छ। 2000 सम्मको एमसीक्यू प्रिपरेसन गराउने छु। यो भिडियो पुरै हेर्नु होला। यो भिडियोमा तपाईहरुलाई ऑब्जेक्टिभ गुरुको जुन इम्पोर्टेन्ट क्वेशनहरु छ र प्रिभियस इयरमा जति पनि क्वेशनहरु आएको छ सबै यो भिडियोमा तपाईहरु हेर्न सक्नुहुन्छ। 2000 को क्वेशन सम्म यदि हेर्न सक्नुभयो भने तपाईहरुलाई धेरै नै इफेक्टिभ कमान्ड हुन्छ ऑब्जेक्टिभहरुको लागि। त्यही भएर यो भिडियो पुरै हेरेर लाइक गर्नु होला र नराम्रो लागेमा डिसलाइक गर्न सक्नुहुन्छ। र 2000 यदि क्वेशन गरिसक्नु भयो भने तपाईहरुलाई सब इन्जिनियरको प्रिपेयर्डमा चाहिँ कमान्ड आउन सक्छ। र यो भिडियो हेरी जस्तो कि अब क्वेशन पढ्छु अनि कुन एन्सर हुन्छ सोचेर चाहिँ सोचिसक्नु होला। अनि त्यसपछि चाहिँ तपाईहरुको तयारी कुनमा चाहिँ कमान्ड छ कुनमा छैन त्यसपछि थाहा हुन्छ र त्यसपछि म सब्जेक्ट वाइज हाल्ने छु। एज पर डिमान्ड कम समयमा छिटो ऑब्जेक्टिभ गुरु बुकको र प्रिभियस इयरको सबै इम्पोर्टेन्ट क्वेशन 2000 एमसीक्यू अन्तर्गत आउने छ र यो छिटो नै सकाउने भनेर धेरै जनाले भन्नुभयो। अनि त्यही भएर यो चाहिँ 100 वटा एउटा भिडियोमा चाहिँ 2 वटा सेट चाहिँ हालेर म गराइरहेको छु। ल आजको सेटमा चाहिँ पहिलो क्वेशन रहेको छ 851 नम्बरमा। A thick floating layer on a surface of a septic tank is called। 851 को चाहिँ सही आन्सर हुन्छ तपाईको एस्कम। अब क्वेशन नम्बर 852 मा के छ डिसइन्फेक्सन इज द प्रोसेस अफ। 852 को सही आन्सर हुन्छ तपाईको किलिङ अल द ब्याक्टेरिया। डिसइन्फेक्सन इज द प्रोसेस अफ किलिङ अल द ब्याक्टेरिया। अनि 853 मा रहेको छ पर्क्युजन ड्रिलिङ इज अनसुटेबल इन। 853 मा सही आन्सर रहेको छ कन्सोलिडेटेड रोक। यदि तपाईहरु प्रिभियस इयर गरिसक्नु भएछ भने पक्कै पनि सबै क्वेशनहरु टक्राउँदै होला योबाट। त्यही भएर यो भिडियो पुरै सम्म हेर्न सक्नुहुन्छ। 2000 क्वेशन सबै सोधेकै क्वेशनहरुको सेट हो यो। अब 854 मा के छ स्पिलवे इज कम्पल्सरी पार्ट अफ। 854 को सही आन्सर हुन्छ तपाईको बी अ ड्याम। यदि तपाईहरुलाई यसको पीडीएफ चाहियो भने सबै भिडियोमा यो सेटहरुमा चाहिँ आफ्नो मेल आईडी लाइक गरेर मेल आईडी चाहिँ राख्न सक्नुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। म सबै चाहिँ मेल आईडी सर्टलिस्ट गरेर मेल गरिदिन्छु सबैलाई। 2000 सक्ने बित्तिकै म सबैलाई यो पीडीएफ मेल गर्छु ऑब्जेक्टिभ गुरु बुकको इम्पोर्टेन्ट एमसीक्यू अनि प्रिभियस इयर किन्नु पर्दैन तपाईहरुलाई। 854 मा के छ द डेप्थ अफ राइस रूट जोन इज। 855 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी 90 सेन्टिमिटर। अब 856 मा के छ टु एभोइड एन इंटर इन द फ्लो अफ अ साइफोन एन एयर भेसल इज प्रोवाइडेड। 856 को सही आन्सर हुन्छ तपाईको सी एट द समिट। अब 857 मा के छ टु ऑप्टिमाइज द अर्थवर्क इन हाईवे डिजाइन द रेशियो अफ वॉल्यूम अफ कटिंग टू फिलिंग शुड बी। 857 को सही आन्सर हुन्छ तपाईको बी एप्रोक्सिमेटली इक्वल टू 1। कटिंग टू फिलिंग इज इक्वल टू रेशियो अफ कटिंग टू फिलिंग। अब क्वेश्चन नंबर 858 858 में के छ अरेंजमेंट मेड टू डाइभर्ट द ट्रेन्स फ्रॉम वन ट्रैक टू अनदर इज नोन एज। यो चाहिँ रेलवेबाट ट्रान्सपोर्टेसनमा हालेको छ। 858 को चाहिँ सही आन्सर कुन हुन्छ सी चाहिँ आन्सर हुन्छ टर्न आउट। यो चाहिँ रेलवेमा चाहिँ पढाइ हुन्छ। अब 859 मा के छ न्यूली कंस्ट्रक्टेड पेभमेंट विथ ऑर्डिनरी पोर्टलैंड सीमेंट अटेन्स इट्स वर्किंग स्ट्रेंथ आफ्टर। 859 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी 28 डेज मा। अब 860 मा के छ अ ग्रेडियंट अलोंग व्हिच द vehicle does not require any tracted effort to maintain a specified speed is। 860 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी floating gradient। a gradient along which vehicle does not require any tractive effort to maintain a specified speed is floating gradient।
अनि 861 को चाहिँ सही आन्सर कुन हुन्छ? 861 मा रहेको छ बटम मोस्ट कम्पोनेन्ट अफ अ फ्लेक्सिबल पेभमेन्ट इज। 861 को चाहिँ सही आन्सर हुन्छ सबग्रेड, धेरै पटक सोधिसकेको छ। अब 862 मा के छ? द भोल्युम अफ अ सिमेन्ट टु प्रिपेयर 100 क्युबिक मिटर अफ 1:2:4 कंक्रीट इज। यसको चाहिँ यसरी चाहिँ निकाल्न सक्नुहुन्छ। 100 × 1.54 बाई चाहिँ 7 गर्दाखेरि तपाईको 21 आउँछ। 862 को चाहिँ सही आन्सर कुन भयो? डी हुन्छ। अब 863 मा के छ? क्वान्टिटी अफ 6 मिटर लङ। यदि तपाईले एग्रिगेट सोध्दा 4 ले मल्टिप्लाई गर्नु र स्यान्ड को सोध्दा चाहिँ 2 ले मल्टिप्लाई गर्नु। अब 863 मा के छ? क्वान्टिटी अफ 6 मिटर लङ, 30 सेन्टिमिटर विड्थ एन्ड 3 मिटर हाई वाल इज। क्वान्टिटी निकाल्नु छ, तीनवटैलाई मल्टिप्लाई गर्नु होला र मिटर छ कि सेन्टिमिटर सबै चाहिँ त्यो चाहिँ ध्यान दिनु होला। 863 को चाहिँ सही आन्सर कुन हुन्छ? ए 5.4 मिटर क्यूब आउँछ। सेन्टिमिटर छ भने मिटरमा लग्नु होला। 864 मा के छ? व्हिच अफ द फलोइङ इज नोट एन इसेन्शियल पार्ट अफ जनरल स्पेसिफिकेसन अफ पब्लिक वर्क। 864 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी इलिस्ट्रेटिभ स्केच। अब क्वेश्चन नम्बर 865 मा के छ? स्पेसिफिकेसन एनी वर्क इज रिक्वायर्ड ओन्ली व्हेन द वर्क इज क्यारिड आउट बाय। 865 को चाहिँ सही आन्सर हुन्छ तपाईको यूजर कमिटी मास्टर रोल कन्ट्र्याक्टर। डी चाहिँ सही आन्सर हुन्छ। स्पेसिफिकेसन अफ एनी वर्क इज रिक्वायर्ड ओन्ली व्हेन द वर्क इज क्यारिड आउट बाय यूजर कमिटी मास्टर रोल कन्ट्र्याक्टर। डी चाहिँ सही आन्सर हुन्छ। 866 मा के छ? हु प्रिपेयर्स क्वालिटी एसुरेन्स प्लान। 866 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी कन्ट्र्याक्टरले प्रिपेयर गर्छ। अब 867 मा के छ? A guarantee amount that is provided by the contractor to the employer towards successful execution of contract is known as। a guarantee amount चाहिँ कन्ट्र्याक्टरले चाहिँ पे गरेको हुन्छ जब चाहिँ एक्जिक्युसन अफ कन्ट्र्याक्ट चाहिँ स्टार्ट हुन्छ हैन। टुवार्ड्स इम्प्लोयर टुवार्ड्स सक्सेसफुल एक्जिक्युसन अफ कन्ट्र्याक्ट इज नोन एज अ ग्यारेन्टी अमाउन्ट। त्यसलाई चाहिँ के भन्छ? 867 को चाहिँ सही आन्सर हुन्छ तपाईको 867 को चाहिँ सही आन्सर हुन्छ सी पर्फर्मेन्स सिक्युरिटी चाहिँ प्रोभाइड गरिन्छ। अब क्वेश्चन नम्बर 868 मा के छ? विन्ड लोडिङ अफ एन एयरक्राफ्ट इज। 868 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी ग्रोस टोटल वेट अफ द एयरक्राफ्ट बाई विंग एरिया। अब 869 चाहिँ के छ? त रनवे ओरिएन्टेसन अफ द एयरपोर्ट इज मेड सो दैट ल्यान्डिङ एन्ड टेक अफ आर। 869 को चाहिँ सही आन्सर हुन्छ तपाईको अगेन्स्ट द विन्ड डाइरेक्सन। ल्यान्डिङ र टेक अफ चाहिँ अगेन्स्ट द विन्ड डाइरेक्सन हुन्छ। 870 मा के छ? डिटरमाइनिङ द डिफरेन्स इन एलिभेसन बिट्विन टू पोइन्ट्स अन द सर्फेस अफ द अर्थ इज नोन एज। 870 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी डिफरेन्शियल लेभलिङ। 871 मा के छ? द प्रिन्सिपल अफ प्लेन टेबलिङ इज बेस्ड अन द फ्याक्ट दैट द लाइन्स जोइनिङ द पोइन्ट अन द प्लेन टेबल हैव रिलेशनशिप विथ द कोरेस्पोन्डिङ लाइन जोइनिङ द ग्राउन्ड पोइन्ट्स व्हाइल वर्किङ एट इच स्टेशन एज। 871 को चाहिँ सही आन्सर कुन हुन्छ? ए प्यारलेल टू इच अदर। अब 872 मा के छ? अ रिलेटिभली फिक्स्ड पोइन्ट अफ नन एलिभेसन एबोभ द डाटम। यो चाहिँ धेरै पटक सोधिसकेको छ। 872 को चाहिँ सही आन्सर हुन्छ तपाईको बेन्चमार्क। 873 मा के छ? हाइड्रोग्राफिक सर्वे डिल्स विथ म्यापिङ अफ। 873 को चाहिँ सही आन्सर हुन्छ लार्ज वाटर बॉडीज। अब 874 मा के छ? व्हेन अ चेन्ज लाइन इन्काउन्टर्स अ रिभर। 874 को चाहिँ सही आन्सर हुन्छ तपाईको चेनिङ इज ओब्स्ट्रक्टेड बट रेन्जिङ इज फ्री। यदि रिभर छ भने त्यहाँ चाहिँ चेनिङ चाहिँ गर्न सकिँदैन तर रेन्जिङ चाहिँ गर्न सकिन्छ। त्यही भएर चेनिङ इज ओब्स्ट्रक्टेड बट रेन्जिङ इज फ्री। ए चाहिँ सही आन्सर हुन्छ। अ रिलेटिभली पर्मानेन्ट पोइन्ट अफ रेफरेन्स हुज लेभल इज नोन इन इज कल्ड। 875 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी बेन्चमार्क।
अब 876 में के छ मिनिमम स्ट्रेंथ अफ फर्स्ट क्लास ब्रिक, मिनिमम स्ट्रेंथ अफ फर्स्ट क्लास ब्रिक 876 में चाहिँ डी चाहिँ सही आन्सर हुन्छ। 100 पनि दिन सकिन्छ, त्यही भएर युनिट हेरेर चाहिँ दिमाग लगाउनु होला। 10 न्यूटन पर एमएम स्क्वायर यो चाहिँ एमएम हुँदाखेरि र न्यूटन हुँदाखेरि हुन्छ, युनिट चाहिँ ध्यानमा राख्नु होला। अब क्वेश्चन नंबर 877 में के छ लाइमस्टोन, लाइमस्टोन कम्स अंडर द कैटेगरी अफ 877 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी। लाइमस्टोन भनेको सेडिमेन्ट्री रोक हो र एक्वस र स्ट्राटिफाइड यो पनि हुन्छ, त्यही भएर सही आन्सर हुन्छ तपाईको डी। जुन पनि सेडिमेन्ट्री रोक्स लगभग 3 वटै हुन्छ कि स्ट्राटिफाइड एक्वस सबै हुन्छ। 878 में के छ 878 में रहेको छ तपाईको बिटुमिन इज जनरली ओब्टेन्ड फ्रम पेट्रोलियम प्रोडक्ट। 878 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी पेट्रोलियम प्रोडक्ट। अब 879 में के छ द पिगमेंट इज पॉइंट मिक्स टू गिव डिजाइड। 879 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी कलर। पिगमेंट इज अ पॉइंट मिक्स टू डिजाइड कलर। अब 880 में के छ इन अ बीम वेयर शेयर फोर्स चेंजेस साइन द बेंडिंग मोमेंट विल बी। 880 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी मैक्सिमम। इन अ बीम वेयर शेयर फोर्स चेंजेस साइन द बेंडिंग मोमेंट विल बी मैक्सिमम। अब 881 में के छ इन अ पॉइंट अफ कंट्राफ्लेक्सर द मैग्नीट्यूड अफ शेयर फोर्स इज। 881 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए मैक्सिमम। इन अ पॉइंट अफ कंट्राफ्लेक्सर द मैग्नीट्यूड अफ शेयर फोर्स इज मैक्सिमम। 882 में के छ इफ द पी इज द फोर्स एक्टिंग ऑन अ बॉडी whose mass is m and acceleration is f, then p minus mf is equal to 0 is known as। 882 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी इक्वेशन अफ डायनामिक इक्विलिब्रियम। अब 883 में के छ द property by which the body returns to its original shape after removal the force is called। 883 को चाहिँ सही आन्सर हुन्छ तपाईको इलास्टिसिटी बी। 884 में के छ द रेशियो अफ अल्टिमेट स्ट्रेंथ टू द वर्किंग स्ट्रेस इज कॉल्ड। 884 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी फैक्टर अफ सेफ्टी इज इक्वल टू अल्टिमेट स्ट्रेंथ टू द वर्किंग स्ट्रेस। 885 में के छ एन आइडियल फ्लूइड इज फ्रिक्शनलेस र इनकम्प्रेसिबल हुन्छ, ये चाहिँ सही आन्सर हो। अब 886 में के छ अ लिक्विड विथ हाई भेलोसिटी, अ लिक्विड विथ हाई भिस्कोसिटी छ, अ लिक्विड विथ हाई भिस्कोसिटी। 886 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी फ्लो विथ लो भेलोसिटी। हाई भिस्कोसिटी सँग भेलोसिटी को चाहिँ इन्डाइरेक्टली प्रोपोर्शनल हुन्छ। अब 887 में के छ द यूनिट अफ भिस्कोसिटी आर। 887 को चाहिँ सही आन्सर हुन्छ तपाईको न्यूटन सेकेंड पर मीटर स्क्वायर, यो चाहिँ याद राख्नु होला, न्यूटन सेकेंड पर मीटर स्क्वायर चाहिँ सही आन्सर हुन्छ। अब 888 में के छ अ सेलो फाउंडेशन इज डिफाइन्ड एज द फाउंडेशन व्हिच। 888 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी व्हिच हैज द डेप्थ अफ इम्बेडमेंट लेस देन इट्स विड्थ। यदि ग्रेटर हुँदाखेरि डीप फाउंडेशन हुन्थ्यो। यदि यसको डिस्क्रिप्सनहरु चाहदै हुनुहुन्छ भने तपाईहरु पहिलाको भिडियोहरु हेर्नु होला, सबैको डिस्क्रिप्सन पाउन सक्नुहुन्छ। 879 में के छ द मिनिमम नंबर अफ पाइल्स रिक्वायर्ड टू सपोर्ट अ कोलम इज। 889 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए 3 चाहिँ रिक्वायर्ड, 3 नंबर अफ पाइल चाहिँ रिक्वायर्ड हुन्छ। 890 में चाहिँ के छ द 40% पोरोसिटी, पोरोसिटी 40% दिएको छ, इंडिकेट दैट void ratio of the soil sample is। 890 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए 0.667। यदि यसमा चाहिँ e इज इक्वल टू n बाई 1 माइनस n लगाउन सक्नुहुन्छ, 0.667 आउँछ। अब 891 में के छ हैंड अगर आर द टूल यूज्ड फॉर। 891 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए सॉइल एक्सप्लोरेशन। 892 में के छ द रेशियो अफ इन्ग्रेडिएंट इन M20 कंक्रीट इज। M20 कंक्रीट को लागि रेशियो के छ
M20 कंक्रीट को लागि चाहिँ रेशियो चाहिँ C यसको एन्सर हुन्छ 1:1.5:2 हुन्छ। 893 मा के छ द केमिकल एक्सन बिट्विन सिमेन्ट एन्ड वाटर इज टेक्निकली नोन एज। सिमेन्ट र वाटर को चाहिँ रिएक्सनलाई चाहिँ के भन्छ। 893 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी हाइड्रेसन। अब क्वेश्चन नंबर 894 में के छ द लोकल स्वेलिंग अफ अ फिनिश्ड प्लास्टर इज टर्म्ड एज। द लोकल स्वेलिंग अफ फिनिश्ड प्लास्टर इज टर्म्ड एज। 894 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी ब्लिस्टरिङ भन्छ यसलाई। अब 895 में के छ हेड अफ डिपार्टमेंट अफ अर्बन डेभलपमेंट एंड बिल्डिंग कंस्ट्रक्शन इज। 895 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी डाइरेक्टर जनरल। 895 को चाहिँ सही आन्सर बी हुन्छ हेड अफ डिपार्टमेंट अफ अर्बन डेभलपमेंट एंड बिल्डिंग कंस्ट्रक्शन को। अब 896 में के छ अ कन्ट्र्याक्ट इज अ कन्ट्र्याक्ट चाहिँ कसलाई भन्छ। 896 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी एन एग्रीमेंट टू डू समथिंग स्पेशली वन दैट इज इन्फोर्सिबल बाय लॉ। यसको चाहिँ डिफिनिसन में छ कन्ट्र्याक्ट को। 897 में के छ सर्भिस कनेक्शन टू कंज्यूमर हाउस आर जनरली प्रोवाइडेड विथ। 897 को चाहिँ सही आन्सर कुन हुन्छ। 897 को सही आन्सर सी हुन्छ ग्याल्भेनाइज्ड आयरन पाइपले चाहिँ जनरली कनेक्सन चाहिँ प्रोवाइड गरिन्छ कंज्यूमर हाउस सम्म। अब 898 में के छ इंटरसेप्टिंग ट्रैप इज। 898 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए अ ट्रैप विथ वाटर सील एट जंक्शन अफ हाउस ड्रेन एंड पब्लिक सुयर इंटरसेप्टिंग ट्रैप इज। अब 899 में के छ 899 में रहेको छ तपाईको द मिनिमम साइज अफ द पाइप कनेक्टिंग टू अ सेप्टिक टैंक इज अफ हाइट। डायमिटर चाहिँ कति हुन्छ मिनिमम साइज अफ पाइप कनेक्टिंग टू अ सेप्टिक टैंक इज अफ। 899 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी 100 mm। अनि 900 नंबर में के छ द स्ट्रक्चर यूज्ड आफ्टर द सेप्टिक टैंक एंड बिफोर डिस्पोजिंग टू अ सीवर लाइन एंड प्लेस्ड विदिन द बाउंड्री अफ ओनर इज कॉल्ड। 900 नंबर को चाहिँ सही आन्सर हुन्छ तपाईको यसको ए गली ट्र्याप यसलाई भन्छ। हस्त साथीहरु आजको भिडियोमा चाहिँ 50 वटै सम्म गरौँ। त्यसपछि 900 देखि 1000 अनि 1000 देखि 1100 गरेर चाहिँ 900 देखि 1000 1000 देखि 1100 गरेर हामी 9 वटा अझै भिडियो बनाउने छौं। तबसम्मको लागि आजको लागि भिडियोमा यतिकै। भोलि चाहिँ बरु 100 वटा बनाउँछु। भोलिको भिडियोमा चाहिँ सेट 34 देखि 600 वटा फेरि चल्ने छ। हस्त साथीहरु धन्यवाद। आजको भिडियो